नेकपाको स्थगित गरिएको स्थायी कमिटी बैठक आइतबार बस्दैछ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनीतिक प्रस्ताव अध्ययन गर्न दिइएको समय सीमा आइतबार सकिँदा त्यसमाथि छलफल गराउने प्रचण्ड नेपाल पक्षको अडान छ। उता कमिटीको बैठकमा सहभागी नै नजनाउँदै प्रचण्डको प्रस्तावलाई नमान्ने निर्णय गरेका ओली छलफल गर्न नमिल्ने अडानमा छन्। बरु अध्यक्ष द्वयको समान प्रस्ताव ल्याउनु पर्ने ओलीको मागमा प्रचण्ड नेपाल पक्षको खास रुचि छैन। जसरी भए पनि ओलीलाई दबाब दिएर गराउने रणनीतिले विवाद थप गिजोलिएको छ। उता राष्ट्रपति विद्यादेवी भण्डारीले विवाद मिलाउन अध्यक्ष दुवैलाई तारान्तर बोलाएर समाधानका उपाय खोज्न आग्रह गरिरहेकी छन्। आइतबार बस्ने बैठकमा उनीलाई जसरी पनि सहभागिता गराउने प्रचण्ड माधव समूहको जोड छ। सोही अनुसार अध्यक्ष दुवैबीच पछिल्लो दुई दिन छलफल पनि भए। अध्यक्ष प्रचण्डले बालवाटारमा संवाद गर्दै बैठकमा उपस्थितिका लागि आग्रह गरेका छन्। तर त्यसमा अध्यक्ष ओलीले कुनै प्रतिक्रिया जनाएका छैनन्। ओली बैठकमा उपस्थित हुनै पर्ने उनीहरूको माग छ। रामबहादुर थापासँग पनि छलफल गरेर पार्टीमा बहुमतको खेल हुन नदिन र एकता जोगाउनका लागि राष्ट्रपति भण्डारीले आग्रह गरे पनि थापाले यसअघि स्थायी कमिटीको बैठकमा प्रस्ताव गरेको कार्यदलको विषयलाई नेपाल समूहले अस्वीकार गरिसकेको छ। त्यति मात्र नभई ओलीले बैठकमा उपस्थित जनाउन किन्तु परन्तु गर्न नहुने नेताहरू नै बताउन थालेका छन्। दुईटा अध्यक्षहरूले सहमति गरेर बैठक गर्नु पर्ने, एउटा अध्यक्ष बैठकै भन्नु मान्नु, अब बैठकै नहोसी कहाँ कुरा गरेर टुँडिएलाई गर्नु भएन, यहाँ आएर गर्नु भएन। त्यस कारण मेरो भनाइ अब बाटो लाग्यो, तपाईँहरू जस्तै पत्रकार साथीहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, अब बाटो लाग्यो। के बाटो लाग्यो? अब प्रधानमन्त्री आए पनि नआए पनि बैठक चल्ने भयो, त्यहाँ सैद्धान्तिक कुरा हुने। उता स्थायी कमिटीमा बहुमतको जोडबल हुन थालेको छ। पछिल्लो समय अध्यक्ष ओली र दाहाल नेपाल पक्षका नेताले तल्लो तहसम्म आफ्नो बहुमत भएको दावी गर्न गुटका भेला गर्न थालेका छन्। मदन भण्डारी फाउन्डेसनका नाममा अध्यक्ष ओली प्रदेश एक कर्णाली लगायत विभिन्न स्थानमा यसअघि नै भेला गरेका थिए। यस्तै दाहाल नेपाल पक्षले पनि विभिन्न स्थानमा आफ्नो समूहलाई प्रशिक्षण दिइरहेका छन्। केही दिन अघि मात्र थापाथली क्याम्पसमा दाहाल नेपाल पक्षका नेताले विद्यार्थी भेला गराएका थिए। यस्तो अवस्थामा अबको हल ओलीले नै दिनुपर्ने र मार्ग प्रशस्त गर्नुपर्ने नेताहरूको भनाइ छ। आइतबार बस्ने बैठकमा उपस्थिति जनाएर ओलीले बाँकी कार्यदिशा तय गर्नुपर्ने र होइन भने पेलेर जाने प्रचण्ड नेपालको रणनीतिलाई बल पुग्ने आकलन सुरु भइसकेको छ। चौतर्फी दबावमा परेका ओली बैठकमा सहभागी होलान् वा आइतबारको बैठक स्थगित गराउने रणनीतिमा लाग्लान् त्यो शनिबारसम्म पक्कै थाहा हुनेछ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karna hola।